Hello friends, यहाँहरु हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल म हो अजित। सो फ्रेन्ड्स, यदि तपाईले गेमिङको निम्ति या ब्राउजिङको निम्ति या अरु कुनै पनि कामको निम्ति फ्री VPN एप खोजिरहनु भएको छ भने आजको यो भिडियोमा म फ्री अनलिमिटेड VPN एपको विषयमा बताउने छु। जुन फ्री VPN एपलाई अनलिमिटेड प्रयोग गर्न सक्नुहुनेछ र प्राय जस्तो के हुन्छ भनेदेखि र फ्री VPN एपमा रेस्ट्रिक्सन हुन्छ र एउटा लिमिट हुन्छ डेटाको, जस्तै 500 MB 1000 MB या त 1500 MB र जुन एपको विषयमा म बताउन गइरहेको छु र त्यो एपमा यस्तो कुनै प्रकारको लिमिटेसन डेटालाई प्रयोग गर्नको निम्ति छैन र यो VPN एपमा अनलिमिटेड डेटालाई प्रयोग गर्न सक्नुहुनेछ। अर्को एउटा फ्री VPN मा के प्रब्लम हुन्छ भनेदेखि र कनेक्ट गरेको 2 मिनेट या 3 मिनेट बादमा आफै नै डिस्कनेक्टेड हुन्छ र जुन एपको विषयमा म बताउन गइरहेको छु र त्यो एपमा यो टाइपको प्रब्लम हुनेवाला छैन। जब तपाईले एकचोटी कनेक्ट गर्नु भएपछि जब डिस्कनेक्टेड गर्नु हुन्न तबसम्म यो डिस्कनेक्टेड हुँदैन र कुनै समयमा के हुन्छ भनेदेखि नेटवर्कको प्रब्लमले गर्दा डिस्कनेक्टेड हुन सक्छ र यो आफै भने डिस्कनेक्टेड हुँदैन। र यो VPN एप एन्ड्रोइड प्लेटफर्ममा मात्रै नभएर विन्डोज प्लेटफर्ममा पनि इजिली प्रयोग गर्न सक्नुहुनेछ। र त्यो कुन चाहिँ VPN एप हो र त्यो VPN एपलाई कुन प्रकारले प्रयोग गर्नु जान्नको निम्ति यो भिडियो कम्प्लिट हेर्नुस् र फ्रेन्ड्स भिडियोलाई लाइक गर्दिने गर्नुस्, किनकि तपाईहरुको एक लाइकले अझ यस्तो कन्टेन्टहरु बनाउनुमा हौसला मिल्नेछ। र भिडियोलाई शेयर पनि गर्दिने गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नुस्, किनकि यही टाइपको भिडियोसहरु यो च्यानलमा म लिइरहने छु। आउनुस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्न चाहन्छु। र फ्रेन्ड्स, सबैभन्दा पहिले प्ले स्टोरलाई ओपन गर्नुस्। ओके, त्यसपछि प्ले स्टोरको सर्च बारमा टाइप गर्नुस् प्रोटोन VPN PROTON VPN। ओके, तपाईहरुले फर्स्टमै पाउनु हुनेछ प्रोटोन VPN, यसमा प्रेस गर्नुस्। ओके, त्यसपछि यहाँनिर इन्स्टलमा प्रेस गरेर इन्स्टल गर्नुस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र मेरो यहाँनिर डाउनलोड भइरहेको छ, मेरो इन्स्टल भइसकेको छ र यो एपलाई म सिम्पली ओपनमा प्रेस गर्नेछु। ओके, त्यसपछि यसको इन्टरफेस यस्तो पाउनु हुनेछ र यसलाई नेक्स्ट पनि गर्न सक्नुहुन्छ कि त स्किप पनि गर्न सक्नुहुन्छ। ओके, त्यसपछि सबैभन्दा पहिले साइन अपमा प्रेस गर्नुस्। ओके, त्यसपछि यहाँबाट कुनै पनि ब्राउजर र विशेष गरेर क्रोम ब्राउजरलाई सेलेक्ट गर्नुस् र क्रोम ब्राउजरलाई सेलेक्ट गरेर जस्ट वान्स या त अलवेज पनि गर्न सक्नुहुन्छ र म यहाँनिर जस्ट वान्स मा प्रेस गर्नेछु। ओके, त्यसपछि यो लोड भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ र यो लोडिङ भइरहेको छ। ओके, यसको इन्टरफेस यस्तो पाउनु हुनेछ र यहाँनिर सेलेक्ट भएको छ प्लस र प्लसको यहाँनिर प्राइस रहेको छ। त्यसपछि यहाँनिर बेसिकको प्राइस रहेको छ $4 यस्तै प्लस यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि भिजनरी है, यहाँनिर देख्न सक्नुहुन्छ यसको प्राइस र यी मध्ये फ्रीमा सेलेक्ट गर्नुस्। ओके, त्यसपछि यहाँनिर फ्री प्लान डिटेल्स यहाँनिर देख्न सक्नुहुन्छ र 1 VPN कनेक्सन, सर्भर्स इन 3 कन्ट्रीज, मिडियम स्पिड, स्ट्रिक्ट नो लक्स पोलिसी यहाँनिर देख्न सक्नुहुन्छ र यी फिचरहरु फ्री प्लानमा पाउन सक्नुहुनेछ। त्यसपछि गेट फ्रीमा प्रेस गर्नुस्। ओके, त्यसपछि यहाँनिर माथि सबैभन्दा पहिले युजर नेम दिनुपर्ने हुन्छ र यहाँनिर युजर नेम दिनुस् र सकभर तपाईहरुको आफ्नै नेपाली नाम यहाँनिर दिनुस्, किनकि जति पनि इंग्लिश नामहरु यहाँनिर अलरेडी यहाँनिर लिइसकेको हुन्छ र त्यसैले यहाँनिर आफ्नो है यहाँनिर कुनै पनि नेपाली नाम यहाँनिर लिन सक्नुहुन्छ र म यहाँनिर लिएको छु म तिम्रो साथी। त्यसै गरेर यहाँनिर पासवर्ड सेट गर्न सक्नुहुनेछ। पासवर्डमा लेटर, नम्बर र स्पेशल क्यारेक्टर दिएर पासवर्ड सेट गर्न सक्नुहुनेछ र त्यही पासवर्डलाई यहाँनिर कन्फर्म गर्नुस्। ओके, त्यसपछि यहाँनिर इमेल एड्रेस दिनुस् र जुन इमेल एड्रेसमा एउटा कोड पठाइनेछ भेरिफिकेसनको निम्ति। ओके, त्यसपछि क्रिएट एकाउन्टमा प्रेस गर्नुस्। ओके, र त्यसपछि यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दा फेरि यहाँनिर भुलेर पनि SMS लाई चेक नगर्नुस् र यहाँनिर इमेल एड्रेसलाई चेक गर्नुस्। ओके, त्यसपछि सेन्डमा प्रेस गर्नुस्।
ओके यहाँनिर देख्न सक्नुहुन्छ भेरिफिकेसन कोड सक्सेसफुली सेन्ड टु यति र त्यसपछि तपाईले आफ्नो आफूले दिएको इमेल चेक गर्नुस् र त्यसमा 6 डिजिटको कोड त्यहाँनिर आएको हुन्छ र त्यो कोडलाई यहाँनिर टाइप गर्नुस् र मैले यहाँनिर गरिरहेको छु ओके त्यसपछि भेरिफाईमा प्रेस गर्नुस् र मेरो यहाँनिर एकाउन्ट क्रिएट भइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ ओके त्यसपछि यहाँबाट तपाईहरुले पासवर्डलाई चेन्ज पनि गर्न सक्नुहुन्छ त्यसै गरेर टु फ्याक्टर अथेन्टिकेसनलाई अनेबल पनि गर्न सक्नुहुन्छ ओके त्यसपछि एपमा ब्याक आउनुस् र यहाँनिर युजर नेम दिनुस् र पासवर्ड दिनुस् त्यसपछि लगइनमा प्रेस गरेर लगइन हुनुस् र म यहाँनिर छिटो युजर नेम पासवर्ड दिएर म लगइन हुनेछु ओके म यहाँनिर लगइन भइरहेको छु ओके यहाँनिर देख्न सक्नुहुन्छ गट इटमा प्रेस गरिदिनुस् ओके यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्रीज र फ्री कन्ट्रीज यहाँनिर जापान नेदरल्यान्ड्स र युनाइटेड स्टेट्स र 3टा कन्ट्री यहाँनिर फ्री भर्जनमा अवेलेबल छ त्यसै गरेर म्याप यहाँबाट म्याप पनि देख्न सक्नुहुन्छ है र यहाँबाट प्रोफाइल्स देख्न सक्नुहुन्छ ओके त्यसपछि कन्ट्रीजमा आउनुस् र यसलाई प्रयोग गर्नको निम्ति यहाँबाट यो कन्ट्रीको कुनै पनि यहाँनिर यतानिर जुन चाहिँ डाउन एरोमा प्रेस गर्नुस् र म यहाँनिर युनाइटेड स्टेट्सको गर्नेछु यहाँनिर देख्न सक्नुहुन्छ फ्री सर्भर र फ्री सर्भरमा प्रेस गरेर यसलाई कनेक्टमा प्रेस गर्नुस् ओके त्यसपछि यहाँनिर ओके गरिदिनुस् ओके यहाँनिर देख्न सक्नुहुन्छ त्यसपछि गडिटमा गर्नुस् ओके त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो कनेक्टिङ भइरहेको छ ओके यहाँनिर देख्न सक्नुहुन्छ यो कनेक्ट भइसकेको छ र यसरी प्रयोग गर्न सक्नुहुनेछ यहाँनिर यसको स्पिड देख्न सक्नुहुन्छ र यो नर्मल छ ओके यसरी नै कुनै पनि यो जापान भयो नेदरल्यान्ड्स र युनाइटेड स्टेट्सको सर्भरलाई प्रयोग गर्न सक्नुहुनेछ त्यसपछि यहाँनिर लेफ्ट साइडमा 3टा ड्याशमा प्रेस गर्नुस् र यहाँबाट अरु सेटिंग्सहरु गर्न सक्नुहुन्छ र यहाँ सबैभन्दा लास्टबाट लग आउट पनि गर्न सक्नुहुन्छ र यो तरिकाले यो VPN एपलाई प्रयोग गर्न सक्नुहुनेछ साँच्चै नै यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस् आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गरिदिनुस् मुनि कमेन्ट बक्समा आफ्नो फिडब्याक राख्न सक्नुहुनेछ अब तपाई मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ टेक केयर एन्ड बाइ बाइ